We want to make Valmiki a landmark for our Sundar Sundar Pasim. I am sure we are going to be very successful in this matter. अहिले पछिल्लो समयमा आएर हामीले फिल गर्दाखेरि धनगढी एक किसिमले इमर्जिङ सिटी हो, तर यहाँ अझ पनि क्वालिटी एजुकेसन, हिजो होटल राम्रो थिएनन्, हस्पिटल राम्रो थिएन, समाउ त्यो कुरा चाहिँ फुलफिल भएको छ। तर एजुकेसनको नाममा अहिले पनि धेरै बच्चाहरू यहाँबाट काठमाडौँ जाने, नैनीताल जाने। त्रिभुवन विश्वविद्यालय के छ? के उत्पादन गरिरहेछ भनेको त्यसले बेरोजगार उत्पादन गरिरहेछ। मान्छे हामी सोध्छौँ तपाईँ कति पढ्नुहुन्छ? म मास्टर्स गरेको छु, कहाँबाट टिमबाट गरेको छु। तपाईँ लेख्न दिनुहोस्, काम गर्न पनि जान्दैन क्या। अहिलेको पहिलो उद्देश्य भने चाहिँ धनगढीलाई एजुकेसनको एउटा चाहिँ एउटा टुरिज्म हब बनाउने हाम्रो लक्ष्य छ। र बाहिर बसेका हिजोका दिनमा हामी यहाँबाट मान्छे काठमाडौँ पठाउँथ्यौँ भने अब काठमाडौँ पनि मान्छे पढ्न यहाँ आओस् भनेर हामी त्यो प्रयास गर्दैछौँ। त्यो हामीले भनेर हुँदैन, त्यो क्वालिफाइड ह्युमन रिसोर्स चाहिन्छ, त्यसको लागि हामीले सर्भिस दिन सक्नुपर्छ। Sometimes what happens nowadays online classes is boring. If they open it, a children is doing something else. Parents say, yet what is it? So to make it smart, we have. To the children of Sundar Pasim and its local surroundings. Okay? We want to make Valmiki a landmark for our Sundar Sundar Pasim. I am sure we are going to be very successful in this matter. Okay? The main objective of Valmiki International School is to give the best quality education to local people, local children of all the Western development areas and the surrounding areas. Plus, there's a lot of migration of children and the parents to India or Kathmandu, which is a big problem for the parents as well as the children. But the logistics problems are very great. So a few entrepreneurs, okay, board members of ours, I think over a cup of tea, they decided to open a school. Okay, the short span of time, the idea was floated, and here we are, Valmiki School. But during the pandemic, we've been having a tough time, but still we are going to open very shortly. We're going to start our online classes from the 15th of Asar. And I'm definitely sure that we're going to be very successful in doing this. And I would like to request our CEO, Ms. Yankila Barbu, to take the floor. Thank you, sir. Namaste and good afternoon, ladies and gentlemen. Respected Chairman, Board of Directors, my colleagues, and of course my press colleagues. Thank you very much for coming. My friend has already briefed you on what Valmiki International stands for. Over to my Chairman, Mr. Dinesh Raj Bhandari. Thank you very much. यो वाल्मीकि हामीले कसरी सुरुवात गर्यौं आज हामी अब प्रेसमा पहिलोचोटि यहाँहरुसँग चाहिँ पहिलो भेटघाट हामी गर्दैछौं वास्तवमा हामी लामो समयदेखि यहाँहरुलाई थाहा छ सुदूरपश्चिमलाई सुदूर हैन यो सुन्दर हो समृद्ध सुदूरपश्चिम बनाउन सकिन्छ भनेर विभिन्न व्यावसायिक क्षेत्रका मान्छे हामी सबै क्रियाशील थियौं र अहिले पछिल्लो समयमा आएर हामीले फिल गर्दाखेरि धनगढी एक किसिमले इमर्जिङ सिटी हो तर यहाँ अझ पनि क्वालिटी एजुकेसन हिजो होटल राम्रो थिएनन् हस्पिटल राम्रो थिएन समाउ त्यो कुरा चाहिँ फुलफिल भएको छ तर एजुकेसनको नाममा अहिले पनि धेरै बच्चाहरू यहाँबाट काठमाडौँ जाने नैनीताल जाने अरू बेंगलोर जाने विभिन्न ठाउँहरुमा जाने र बच्चाहरू त जान्दै जान्दै बच्चाहरूसँग प्यारेन्ट्सहरू पनि जाने र अलिकति सक्षम मान्छेहरू पलायन हुने हो भने हामीले सुदूरपश्चिमलाई समृद्ध सुदूरपश्चिम बनाउने सपना चाहिँ हामी देख्न सक्दैनौँ किनभने यहाँबाट विद्यार्थीहरू जो माइग्रेट भएर जान्छन् तपाईको काठमाडौँ जान्छन् अरू ठाउँ जान्छन् बेंगलोर जान्छन् त्यो बिरलै धनगढी फेरि ब्याक टु आफ्नो स्थानमा फर्केर आउने सम्भावना धेरै कम रहन्छ उहाँहरू आइएलटीएस को तयारी गर्नुहुन्छ टफेलको गर्नुहुन्छ अमेरिका जानुहुन्छ अरू ठाउँ जानुहुन्छ किन भने काठमाडौँ बस्नुहुन्छ र त्यो यहाँबाट चाहिँ अर्को जेनेरेसन नै ग्याप हुने जस्तो हामीले सम्भावना देखेर अब के गर्न सकिन्छ त हामीले भनेर यो वाल्मीकि इन्टरनेसनल स्कुल एउटा स्थापना गर्ने हामीले चाहिँ यहाँको विकास प्रेमी महानुभाव अहिले हामी 40 जना छौं यसमा इन्भल्भ छौं र सुरुमा 20 जनाले हामीले यसलाई कन्सेप्ट बनायौं र 20 जना पछि हामी सानसानो 20 जना मान्छेले
केही बराबर रकम उठाएर 25-25 लाख रुपियाँ उठाएर हामीले चाहिँ सुरुवात गरेका थियौँ। पछि हामी सानो रकम उठाउने तयारीमा थियौँ, 5 लाख 10 लाख गरेर धेरैले जोड्ने। तर यहाँ धेरैको डिमान्ड आयो, हामीले त्यही बराबर पैसा हाल्छु भन्ने पनि आयो र हामीले अब यसलाई बृहत बनाउँ त किन एकदमै सानो पैसा हाल्ने भनेर त्यसपछि 35 लाखको हामीले 1 वर्षपछि 35 लाखको सेयर बनायौँ त्यसलाई र अहिले हामी 40 जना छौँ र हामीसँग 12 करोड 30 लाख रुपियाँ उठाएको छ एकछिनमा। र यो स्कुल नामले पनि वाल्मिकी भनेर किन राख्यो भने मान्छे अज्ञानतातिर जसरी रत्नाकर वाल्मिकी भएको थिए त्यसै गरी हामीले पनि एउटा चाहिँ अज्ञानताबाट एउटा चाहिँ वाल्मिकीको लाइनमा हामी हिँड्छौँ भनेर हाम्रो स्लोगन पनि तमसोमा ज्योतिर्गमय भनेर जुन अन्धकारबाट उज्यालोतिर फ्रम के अरे द जर्नी टु इनलाइटमेन्ट भनेर भनेको छौँ हामीले। एउटा उज्यालोको यात्रा, एउटा चाहिँ के अरे इनलाइटमेन्टको यात्रा वाल्मिकी भने चाहिँ त्यो। र त्यसको लागि अब त्यो त हाम्रो एउटा भिजन भयो, त्यो भिजनलाई इम्प्लिमेन्ट गर्नको लागि 2-3 किसिमको चाहिँ महत्त्वपूर्ण कामहरू छ। एउटा भौतिक पूर्वाधार आफैमा महत्त्वपूर्ण छ र हामीले यो भूकम्प प्रतिरोधी भवनमा आज हामी छौँ अहिले यहाँ र 18x36 को यो साइजको एकदमै एडुकेट स्पेस। हामीले काठमाडौँमा पनि धेरै ठुल्ठुला स्कुलहरू पनि भिजिट गऱ्यौँ, उहाँहरू पनि 24x18 को रुममा हुँदो रहेछ। हाम्रो 18x36 को कोठाहरू भएको चाहिँ काठमाडौँ पनि बिरलै स्कुलहरू छन् र त्यसमा पनि सिङ्गल सिटिङ एरेन्जमेन्टमा हामीले गरेका छौँ। एउटा विद्यार्थीलाई एउटा यो टेबल र एउटा चाहिँ चेयर हुन्छ। अहिलेको यो अब के अरे विभिन्न किसिमका त्रासदी महामारीहरूका कारणले पनि भोलिका दिनमा पनि अवस्था नर्मल भयो भने पनि हामीले यो रिस्क लिन मन लागेन, त्यो भएर हामीले सबै सिङ्गल सिटिङ एरेन्जमेन्ट गरेका छौँ र 100% एयर कन्डिसन इन्भाइरोमेन्ट छ जुन यहाँले देखिराख्नु भएको छ। र अर्को हामी र एकदमै हेल्दी हाइजेनिक र हेल्दी फुडहरू हामी खुवाउँछौँ। जङ्क फुड त्यस्तो चाहिँ एकदम हाइली न्युट्रिसनल, किनभने दिमाग स्वस्थ हुनलाई शरीर पनि स्वस्थ हुनुपर्छ। त्यही किसिमको चाहिँ एउटा फुड प्रिपेयर गर्ने मान्छे पनि हामी अहिले हाई लेभलको मान्छे राखेर हाम्रा नानीहरूलाई कति प्रोटिन, कति तपाईँको कार्बोहाइड्रेट, कति भिटामिनहरू के खुवाउनुपर्छ त्यो हिसाबले हामी चाहिँ मात्रा मिलाएर उहाँहरूलाई खुवाउँछौँ। र यो सँगसँगै यो त भौतिक पूर्वाधारको कुरा हो, एडुकेट स्पेस छ हामीसँग र अब यो कुरालाई इम्प्लिमेन्ट गर्न हामीसँग वेल क्वालिफाइड ह्युमन रिसोर्सको आवश्यकता हुन्छ र त्यो भएर हामीले धेरै मिडियाहरूमा विज्ञापन गऱ्यौँ। हामी अब दार्जिलिङ नैनीताल कहाँ गएर हुन्छ राम्रो मान्छे लिएर आउँदा भनेर हामी चाहिँ एकदम प्रयासरत थियौँ, 5-6 महिना मेहनत गऱ्यौँ। त्यो बिचमा हाम्रो के अरे याङ्गिला म्याम जस्तो मान्छे जसले हिजोका दिनमा युलियन्सको कुरा के अरे गर्न सुरुवात गर्नुभयो, नामी कलेजलाई गर्नुभयो, उहाँ जस्तो मान्छेलाई चाहिँ तपाईँ धनगढी आउँदैछ। अब स्वर्गमा त देवता कति हुन्छन् कति हुन्छन्, कमसेकम पृथ्वीमा त ढुङ्गा पनि पुजिन्छ नि, तपाईँ सुदूरपश्चिम बनाउन जाउँ हिँड्नुहोस् भनेर हामी चाहिँ काठमाडौँबाट उहाँलाई चाहिँ ल्यायौँ र उहाँ हामीसँग आइदिनु भएको छ। अब के अरे उहाँको शिक्षा दीक्षा चाहिँ सिक्किम कालिम्पोङमा भयो र उहाँ अहिले 32 वर्षदेखि नेपालमै एजुकेसनको सेक्टरमा एकदमै लिडरसिप गरिराख्नु भएको मान्छे हो। त्यसै गरी अघि यहाँले देख्नुभयो सेन्ट जेभियर्समै 22 वर्ष काम गरेको, त्यसपछि मल्पीमा पनि हाम्रो प्रिन्सिपल हुनुहुन्छ र त्यसै गरी हाम्रो यहाँ भएको कोअर्डिनेटरहरू के अरे 0 देखि 12 क्लाससम्म सेन्ट जेभियर्स बम्बईमा पढ्नुभएको, त्यसपछि काठमाडौँका रेपुटेड स्कुलहरूमा पढाइराख्नु भएको, बिचमा केही समय उहाँले धनगढीमा पनि आएर पढाउनु भएको रहेछ। र त्यस्तै अरू मल्पीका अरू 1-2जना टिचर हुनुहुन्छ, कोही पुणेबाट आउनु भएको छ अनि उहाँ म्याडम चाहिँ हाम्रो आइटीको हो, उहाँ बेङ्गलोरबाट आउनु भएको छ। यस्तै थुप्रै किसिमका मान्छेहरूको संयोजन गरेर केही मान्छेहरू हाम्रै मान्छेहरू पनि जो बाहिर काम गरिराख्नु भएको थियो, बाहिर नै क्यारियर डेभलप गर्ने भनेर बसिराख्नु भएको थियो, उहाँ पनि अहिले फर्किरहेको भएको छ। भनेपछि अब विद्यार्थी पनि हाम्रो चाहिँ बाहिरबाट आउने सम्भावना एकदम धेरैले तयारी गरिराख्नु भएको छ। अब पहिले यो वर्ष त कोभिड भएकोले मुभमेन्ट नै बन्द छ र त्यसरी हामी ह्युमन रिसोर्सको प्लानिङ पनि हामीले यसरी गरिसकेका छौँ। अलमोस्ट उहाँ हाम्रो त्यो टिम फर्मेसन भइसकेको छ र त्यसको सँगसँगै अब पढाउने मेथोडोलोजी के हुन्छ भन्ने सन्दर्भमा हामीले असाध्यै अपडेटेड एडभान्स भनौँ न के अरे अपग्रेडेड करिकुलमहरूलाई चाहिँ हामीले लिने गरेका छौँ। आजको डेटमा हामीले सेन्ट जेभियर्स ले जे करिकुलम पढाउँछ आज हामी यहाँ धनगढीमा त्यो बुकहरू पढाउनु गइरहेको छौँ। धेरै सप्लायरहरूलाई त हामीले बोलाएर भन्दाखेरि उहाँले बुक नै सप्लाई गर्न सक्दैन पनि भन्नुभयो। अहिले अब यो पहिलो वर्ष भएको हुनाले अब 1-2जनाले चाहिँ गरिदिनु भन्नुभएको छ, सायद अर्को वर्ष त्यो कुरा पनि होला। र हामी मात्रै चेन्ज नभइकन यो स्कुल अलिकति राम्रो भयो भने अरू पेरिफेरीका तमाम बोर्डिङ स्कुलहरू यहाँ देख्नु भएको छ, थुप्रै स्कुलहरू हुनुहुन्छ जसको एउटा हैसियत अक्सफोर्डबाट मान्छे ल्याउन सक्ने पनि छ। हाम्रो चाहिँ त्यस्ता अर्ध सरकारी स्कुलहरू पनि छन्, बोर्डिङहरू ठुल्ठुला, तिनीहरूको पनि ट्रेन्ड भोलिका दिनमा चेन्ज हुन सक्ला। हामी सोध्यौँ भने
हामीले राम्रो एउटा चाहिँ बेस बनायो भने प्रतिस्पर्धीकै रूपमा चाहिँ एउटा सकारात्मक प्रतिस्पर्धा हुन्छ र यहाँ बहुसङ्ख्यक हाम्रा चाहिँ के अरे नानी बालबालिकाहरूले राम्रो शिक्षा पाउन सक्छन् भन्ने हामीलाई चाहिँ त्यो अभिलाषाका साथ हामीले यो टिम बनाएका हौँ। 500 बिघा जमिन एक्वायर गरेर त्योभित्र आफ्नो स्कुललाई चाहिँ यावत पूर्वाधार त्योभित्र फुटबल ग्राउन्डदेखि लिएर बजारलाई खेल्ने मैदानहरूदेखि लिएर सबै त्यस्तो व्यवस्थित र होस्टेल सहितको व्यवस्था हामी आगामी दिनमा छिटै यो स्कुललाई रन गरेर उहाँ म्यामहरूले सरहरूले त्यो उहाँहरूले टिचर्सहरूले यसलाई सम्हालिसकेपछि हामी प्रमोटरहरू चाहिँ त्यतातिर लाग्छौँ र हामीले आजको डेटमा भनिन्छ संसार एउटा ग्लोबल भिलेज भनिन्छ। ग्लोबल भिलेज भनेको के हो? अपर्च्युनिटी खोज्नलाई पनि ग्लोबल भिलेज हो। जबसम्म हामीसँग क्वालिफाइड मान्छेलाई रिटेन गर्न सक्ने ठाउँ हुँदैन, सबभन्दा पहिला त मान्छे क्वालिफाइड गर्न ठाउँ हुँदैन, बाहिर हाम्रो पैसा पनि पुँजी पलायन हुन्छ र जसरी चाहिँ हामीले पढाएर ल्यायो भने त्यो परिवारसँगै विखण्डन हुन्छ र त्यो छोरा छोरीहरू चाहिँ आफ्ना बाबाआमालाई छोडेर धेरै बाहिर बसेर बाबाआमा चाहिँ यहाँ एकान्त असुरक्षित भएर बसेको तपाईँ हामी सबैले फिल गरेका छौँ। त्यो नहोस् र हाम्रा दक्ष मान्छे हामी यही उत्पादन गर्छौँ र ती दक्ष मान्छेहरूले यो सुदूरपश्चिममा भएका अथाह सम्भावनाहरूलाई पनि परिचालन गर्ने गरी त्यो मान्छे तयार हुन्छ। किनभने हरेक रिसोर्सलाई चलाउने ह्युमन रिसोर्स नै हो। ह्युमन रिसोर्स जब प्यारलाइज हुन्छ सबै स्रोतहरू प्यारलाइज हुन्छ। आजको डेटमा पनि सुदूरपश्चिममा सम्भावना नभएको होइन, धेरै सम्भावनाहरू छन्। हामी भन्छौँ नि पर्यटनका भन्छौँ, जलविद्युतका भन्छौँ, जडीबुटीका भन्छौँ, यावत कुराहरू। हिजो हामी उदयबारीसम्म हुँदाखेरि हामीले 83-84 प्रजातिको जो सुदूरपश्चिममा अर्किड छ भनेर पोस्टरै निकाल्यो। धार्मिक पर्यटनको त्यस्तै सम्भावना छ, अरू पर्यटन छ, तर त्यो कुरालाई बुझाइदिने मान्छे खोइ त हामी लिमिटेड मान्छेहरू छौँ। त्यो भएकाले हामी घर घरमा त्यस्तो मान्छे उत्पादन गर्न सक्यौँ भने हाम्रो चाहिँ ती अन्यायमा परेका प्राकृतिक स्रोत साधनहरू जसले हामीले हात दिइरहेका छन् त्यसले पनि न्याय पाउँछ र विश्व बजारमा हामी त्यसलाई सजिलै बेच्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। र अहिलेको पहिलो उद्देश्य भने चाहिँ धनगढीलाई एजुकेसनको एउटा टुरिज्म हब बनाउने हाम्रो लक्ष्य छ। र बाहिर बसेका हिजोका दिनमा हामी यहाँबाट मान्छे काठमाडौँ पठाउँथ्यौँ भने अब काठमाडौँ पनि मान्छे पढ्न यहाँ आओस् भनेर हामी त्यो प्रयास गर्दैछौँ। त्यो हामीले भनेर हुँदैन, त्यो क्वालिफाइड ह्युमन रिसोर्स चाहिन्छ। त्यसको लागि हामीले सर्भिस दिन सक्नुपर्छ। किनभने त्यहाँ चाहिँ जबसम्म हामी आफ्नो सुशासनलाई बलियो बनाउँदैनौँ त्यसले त्यहाँ प्रडक्ट चाहिँ राम्रो हुँदैन होइन। त्यसै कारण हामीले जति पनि यहाँ स्टाफहरू सेलेक्सन भयो, टिचरहरू सेलेक्सन भयो, सबैमा चाहिँ मेरिटको आधारमा गरेको छ क्या। जस्तो यसमा हामीले एउटा रुल के बनाएको सुरुमै भनेपछि झगडा काट्नेबाट सुरु हुन्छ भने प्रमोटरले, सेयर होल्डरले, बोर्ड अफ डाइरेक्टरले आफ्नो मान्छे जब राख्न थाल्छ नि अनि त्यहाँ क्वालिटीमा माइनर चाहिँ कम्प्रोमाइज हुन्छ कि होइन। किन उसलाई त्यो क्वालिटीवाला टिचर छ कि छैन, स्टाफ छ कि नै भन्दा पनि उसले के गर्छ मेरो मान्छेलाई त्यहाँ चलाउनुपर्छ भन्ने महत्त्वपूर्ण हुन जान्छ कि। अनि त्यो आन्तरिक प्रतिस्पर्धा हुने कारणले गर्दाखेरि हामीले त्यो प्रतिस्पर्धालाई स्टप गर्दैछौँ कि। अहिले तपाईँले हेर्नुभयो भने यहाँ कुनै पनि हाम्रो प्रमोटर नियमै हामीले के बनाइदियो भने कुनै पनि प्रमोटरको बच्चाहरू अथवा चाहिँ छोराछोरीहरू नातेदारहरूलाई यहाँ प्रवेश पाउँदैन, ऊ क्वालिफाइडै भेट्न पाउँदैन है। त्यसले के गरेको भनेपछि अब चाहिँ नि स्वाभाविक रूपमा जस्तो मेरै छोरी थियो अनि उहाँ म्यामले के भन्नु, उहाँले पढाउनु भएको ऊ इङ्ग्लिस उसले पढाउँछ भन्नुभयो, ऊ पनि तयार हो इङ्ग्लिस पढाउनु। अनि मसँग घरमा आएर म त पढाउने भएन, मैले नहुँदैन, रुल यस्तो छ। किन हामीले त्यो रुल बनाएको भने यो एउटा पहिलो प्रयास हो। यो जस्तो के भन्छ भने तपाईँहरूलाई एउटा साधारण उदाहरण दिन्छु। मलाई एकजना विद्वानले चाहिँ के भन्नुभयो भने सुदूरपश्चिम शिक्षामा त्यसरी पछाडि थियो, तपाईँहरूले आन्दोलन गर्नुभयो, सुदूरपश्चिमको जनताले एउटा विश्वविद्यालय ल्याउनुभयो, तर त्यो विश्वविद्यालय ल्याएर के फाइदा, कसलाई फाइदा गर्नु सक्नु? केही मान्छेको कर्मचारी भर्ना भएन त, स्टाफ कुनै मन्त्रीका मान्छे त्यहाँ भागभण्डा पढ्यो, काङ्ग्रेसले एउटा कोटा पायो, एमाले एउटा कोटा पायो, माओवादीले एउटा काटेर भागभण्डा भएर त्यहाँ सब चाहिँ खटीमा पढेका चाहिँ मान्छे धेरै जसा प्रवेश गर्ने। अब तपाईँ भन्नुहोस् कुनै पनि कलेजले कति वर्षसम्म त सम्बन्ध लिनै मानेन भयो त, त्यहाँ कोही पढ्नै गएन, कोही एडमिसन नभए त्यहाँ मान्छे पढ्नु। त्यो किन भयो? विश्वविद्यालय थियो ह्युमन रिसोर्समा चुक्यो के, इन्फ्रास्ट्रक्चर आफ्नो ठाउँमा छ, त्यो पनि महत्त्वपूर्ण कुरा, तर ह्युमन रिसोर्स बनाउनु सुरु। अनि उहाँले मलाई के भन्नुभएको थियो भने यदि तपाईँहरूले त्यो बेला तपाईँको नेतृत्वले, तपाईँहरूको त्यहाँको सुदूरपश्चिमको नेतृत्वले अक्सफोर्डबाट मान्छे ल्याएको भए, ठुल्ठुलो चाहिँ के अरे युनिभर्सिटीहरूबाट चाहिँ मान्छे ल्याएको भए त्यो मान्छे ल्याउनु पनि सहज छ। किन सहज छ हुँदो रहेछ भने एमबेसीलाई लेखिदियो भने हाम्रो इस्टाब्लिस यसरी गर्नु छ, त्यो माथि गऱ्यो भने उनीहरू खुसी भएर आउनुहुन्छ। त्यसको उहाँलाई इक्जाम्पल के दिनुभयो भने तपाईँको अमेरिकन एडबाट बनेको सुरुमा अमेरिकन टिचरहरूले पढाएको राम्रो कृषि कलेज चाहिँ सुरुमा के भएको छ भने त्यहाँ
त्यहीँको टिचरहरूले पढाएर त्यही टिचर प्रडक्ट गरिसकेपछि अनि त्यो उहाँहरू चाहिँ जानु लागिसक्यो त्यो एउटा बारे छ। अनि उहाँले के भन्नुभयो भने मलाई यो त्यहाँको टिचर चाहिँ ल्याइदिएको भए ठुल्ठुलो युनिभर्सिटी संसारमा नाम चलेको चाहिँ त्यहाँको चाहिँ चान्सलर बनाइदिएको भए त्यहाँको चाहिँ भिसी बनाइदिएको भए दिल्लीबाट पढ्न आउँथ्यो। काठमाडौँमा चाहिँ डेरा लिएर महेन्द्रनगरमा बसेर जाने त्यो कलेजमा पढ्थ्यो। त्यो 10 वर्ष मात्रै गरिदिएको भए त्यसको एउटा बेस खडा हुन्थ्यो। आज काठमाडौँ विश्वविद्यालय को पढ्न त्रिभुवन विश्वविद्यालय के छ के उत्पादन गरिरहेछ भनेको त्यसले बेरोजगार उत्पादन गरिरहेछ। मान्छे हामी सोध्छौँ तपाईँ कति पढ्नुहुन्छ? म मास्टर्स गरेको छु। कहाँबाट? टिबाट गरेको छु। तपाईँ लेख्न दिनुहोस् काम गर्न पनि जान्दैन क्या। किनभने यो पढाइको शैली जुन छ यो कस्तो भयो भने हामीले अहिलेसम्म जति पनि प्रोडक्सन विद्यार्थीहरू पढाइरहेको छ यो पढाइ भनेको त्यो लोकसेवा दिने जागिरी खाने मात्रै पढाइ हो के। त्यसले गर्दा हामीले एउटा यो प्रयास अलिकति हाम्रो अध्यक्षजीले छुट्याएको कुरा म के भन्दैछु भने त्यसको इम्प्याक्ट केमा पर्न थाल्यो भने व्यापारी चाहिँ हाम्रो पलायन हुन थाल्यो। त्यो हाम्रो ठाउँमा छ। राम्रो कर्मचारी नआउने यहाँ किनभने बच्चा पढाउनु पऱ्यो। बच्चा पढाउनु राम्रो पढाउनु ठाउँ छैन। डक्टर यहाँ नआउनु अनि यहाँ हाम्रो मान्छेले औषधि काम गर्नु। त यो सबै कुराले गर्दाखेरि यो हाम्रो सानो प्रयास हो। त यसले के गर्छ भने कमसेकम चाहिँ जो हिजोको एक उसको एक खालको जुन स्कुलको इन्भाइरोमेन्ट अलिकति हामी फरक ल्याउँछ र यो टाइमको पनि मैले भन्न खोजिरहेको छु कि जस्तो बिहानै 8 बजी आउँछ र फरक तरिकाले पढाउँछ। बिहान 8 बजी आउँछ 5:30 बजी हाम्रो जान्छ। उसले नास्ता सास्ता सबै खान्छ र क्लास 5 होइन म्याडम क्लास 5 सम्म त हामी होमवर्क चाहिँ यहीँ गराउँछौँ। त्यसमा बुकलेस हुन्छ उनीहरूले केही खालि घर जान्छ। त त्यो एउटा के भने अब जुन समय छ जसरी चाहिँ अरू देशमा पढाइ भइरहेको छ हामी त्यही कुरालाई चाहिँ यहाँ त्यसलाई इन्ट्रोड्युस गराउन खोजिरहेछौँ र अवश्य पनि मलाई के लाग्छ भनेपछि यो कदमले अघि अध्यक्षजीले भने जस्तै अरूलाई पनि माथि आउन मजबुरी हुन्छ क्या। त्यसको उदाहरण चाहिँ दिनेश रावले भन्दा अगाडि त न टाइमको मतलब थियो। 2 दिन लगाएर बैतडी पुग्नु पर्थ्यो। बैतडीको मान्छे चाहिँ उताबाट इन्डिया भएर बोलेर आउँछ होइन। डोटी गयो 2 दिन लाग्यो। तपाईँले अछाम गयो 2 दिन हरेक दिन 2 दिन त फिक्स थियो। हामीले त्यो दिनेश रावल चलाउने बित्तिकै त बस पनि नयाँ आयो। अब त बसको कम्पिटिसन छ त टोयलेट भएका बस भित्रै क्यान्टिन भएको बस पनि त चलिँदैन। त्यसैले हामी पनि के आशावादी छौँ भने यो हाम्रो प्रयास चाहिँ सानो भए पनि यसले चाहिँ समग्र यहाँको शिक्षा क्षेत्रमा केही न केही चेन्ज चाहिँ अवश्य ल्याउँछ भन्ने हामीले आशा गरेका छौँ। अब बाँकी प्रश्न तपाईँहरू सोध्नु भने हामीलाई जवाब दिनु। यो स्कुलको अब जो इन्फ्रास्ट्रक्चर यत्रो ठुलो छ तपाईँहरूको लगानी पनि धेरै छ होइन। अब यहाँको धनगढीको अब पढाउन चाहेका अभिभावकले पनि अब यो बारेमा अपडेट पनि हुन तपाईँले गराउनु होला अफिसियली रूपमा अफिसमा। यो कतिको फीहरू महँगो छ यसको क्राइटेरिया के राख्नु भएको छ अनि तपाईँहरूको भर्ना कति जति भर्नाहरू चाहिँ लिने पहिलो यो सेसनमा लिमिटेसन छ कि अथवा के छ यो बारेमा बताइदिनुहोस् न। धन्यवाद। मैले छुट्याएको हामीले के गरेको छ भने हामीले अघि यहाँलाई भन्यो हामीले आउटगोइङ जस्तै हस्बेन्ड वाइफ आजको डेटमा दुइटै काम गर्ने मान्छे छन् सहरमा। उहाँहरू चाहिँ बिहान बच्चा स्कुलमा पठाइदिएर साँझ आफू पुगेपछि बच्चा घर पुग्यो हुन्थ्यो भन्ने चाहने धेरै छन् र त्यो कुरालाई मध्यनजर गरेर हामीले अघि दाइले भने जस्तो 8:30 बजी बिहान हामी यहाँ पढाइ सुरु गर्छौँ र 8 बजी बच्चा लिएर आउँछौँ र बच्चा चाहिँ 5 बजेपछि मात्रै 5:30 बजी उहाँको घरमा पुग्छ। हामी 5 बजीसम्म बच्चाहरूलाई यहीँ इङ्गेज गर्छौँ र त्यो बिचमा हामी बिहान यहाँले सुन्नुभएको छ ह्याप्पिनेस करिकुलम भनेर डेली गभर्मेन्टले चलाइरहेछ। त्यस्तो खालको बच्चाहरू स्कुल जाउँ भन्ने लाग्ने र यहाँ लर्निङ बाई डुइङ गर्दै सिक्दै त्यस्तो खालको एउटा चाहिँ ह्याप्पी इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने छ। अनि बच्चाहरूलाई योग ध्यान स्पोर्ट्स अब हामीले बाल्मिकी ब्यान्ड नै बनाउने सोचेका छौँ। स्कुलबाट ब्यान्ड हुन्छ। त्यसै गरी संस्कृत क्लब हुन्छ। कोही संस्कृत पढ्न चाहन्छ आजको डेटमा भने सबै क्लासमा अनिवार्य नगरे पनि कतिलाई बढ्यो पनि हुनसक्ला तर जो इच्छुक छ संस्कृत सिक्न चाहने उहाँहरूलाई हामी क्लासको व्यवस्था गर्छौँ र संस्कृत सिकाउँछौँ। त्यसै गरी भोलिका दिनमा हामीसँग ल्याङ्ग्वेज सेन्टर हुन्छ। संसारका हरेक चाहिँ आवश्यक भाषाहरू सिकाउने हामीले बनाउँछौँ र अहिले नै चाहिँ हामीले बिहान 8 बजेदेखि साँझ 5 बजीसम्मको सेड्युलमा बिहान यहाँलाई भने जस्तो योग ध्यान एक्स्ट्रा करिकुलर एक्टिभिटी इसिए भन्छ जसलाई त्यसको लागि पनि हामीले स्पेसल टिचरहरू यहाँ इन्स्ट्रक्टरहरू राखिसकेका छौँ जसले यो अनलाइनमा पनि एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू गर्न सक्छ। अनि यो सबै कुरा गर्नको लागि अब हामीले फी निर्धारण गर्दाखेरि यो वर्ष हामीले 300 जना विद्यार्थीलाई लिन सक्यौँ भने हाम्रो यो वर्ष लिन सक्ला नसक्ला 300 विद्यार्थीसम्म ब्रेक इभन हुने गरेर फी निर्धारण गर्दाखेरि 0 क्लासदेखि 5 क्लाससम्म को बच्चाहरूसम्म आइपुग्दा 15,000 रुपियाँ फी हुँदो रहेछ जसमा 6,000 रुपियाँ बिहानदेखि साँझको खानाको हुन्छ दिउँसोसम्मको र 9,000 रुपियाँ फी हुन्छ। त्यो 9,000मा अहिले अनलाइन पढाउँदाखेरि हामीले 4,500 रुपियाँ लिने छ।
र त्यसको साथसाथै एउटा अरू पनि फी हुँदो रहेछ धेरै स्कुलहरू 1.5 लाख म्याडमले काठमाडौँ फाउन्डेसनमा त्यो बनाउनु भएको थियो त्यसलाई हामीले आधाभन्दा पनि त्यसलाई डाउन गऱ्यौँ कि रेजिस्ट्रेसन फी भनेर हाम्रो 25,000 रुपियाँ थियो अनि एउटा सेक्युरिटी डिपोजिट भनेर 15,000 25 र 15 40,000 यो वर्षको लागि यो वर्ष एडमिसन हुने को लागि कहिले पनि नलिने गरेर हामीले त्यसलाई छुट गरेका छौँ सबैको लागि 25,000 रुपियाँ रेजिस्ट्रेसन शुल्क 15,000 रुपियाँ चाहिँ सेक्युरिटी डिपोजिट भन्ने दुईवटा शीर्षक थियो र त्यो बाहेक एनुअल्स भन्ने छ जसमा हामी कपीहरू लगायत विभिन्न चाहिँ क्रियाकलापहरूमा बच्चाहरूलाई सहभागी गराइसकेपछि हामी पटक त्यस्तो पटकको पैसा लिँदैनौँ र एक मुष्ट 25,000 रुपियाँ हामीले गरेका छौँ र त्यसलाई पनि दुईवटा किस्तामा गार्जियनहरूले दिन सक्छ र भनेपछि अहिले एडमिसन हुनको लागि एउटा एनुअल्सको 12,500 रुपियाँ र मन्थली फी चाहिँ 4,500 5मा पढ्ने त्यसरी ग्रेजुअली बढाउँदै 7मा 8मा 9मा गएर हाम्रो चाहिँ 6 र 7को 18,500 छ र 9 र 10को 19,500 छ र यो फुड सहित यसरी चाहिँ हामीले अनलाइन पढ्दाखेरि त्यसको जस्ट हाफ जस्तै खाना पर्दै परेन जो फी थियो जस्तै मैले अघि भने नि 5 क्लाससम्मको चाहिँ 15,000 फी हो भने 6,000 खानाको बच्यो 9,000 पनि 50% सरकार 4,500 लिन्छ जबकि हाम्रा सबै टिचरहरू यहाँ आउनुहुन्छ र के अरे यहीँबाट हाम्रो हरेक क्लासमा चाहिँ एउटा त्यस्तो सफ्टवेयर छ अनलाइन मजाले पढाउँछ बच्चाहरूलाई र बेला चाहिँ म्यामले चाहिँ के पनि भनिराख्नु भएको छ भने हामी उहाँलाई भन्दैछौँ यो स्थायी निकाय प्रशासनले हामीलाई अनुमति दियो भने हप्तामा 2 दिन अनलाइन पढाउने के अरे हप्ताभरिमा जस्तै 2 दिन अनलाइन पढायो 1 दिन चाहिँ यहाँ फिजिकली बच्चाहरूलाई ल्याएर सबै कुरा सोधपुछ गर्ने दूरी मेन्टेन गरेर सबै क्लासमा बोलाउने के जस्तै आज 5 र 6 बोलायो भोलि 6 र 7 बोलायो 2-2वटा क्लासको बोलाएर हामीसँग एडुकेट स्पेस छँदैछ अलि दूरी मेन्टेन गरेर माथिसँग हामी अडिटोरियम हल पनि छ ठुलो अनि 150 मान्छे हटाउने त्यसमा चाहिँ दूरी मेन्टेन गरेर हामी राख्न सक्छौँ अस्ति हामीले 7 गतिको दिन चाहिँ 10 क्लासको बच्चाहरू र उहाँको प्यारेन्ट्सहरू र सबै टिचरहरूलाई उपस्थित गराउँदाखेरि एकदमै पाप्लो भएको थियो उपस्थित त्यो हामी गर्न सक्छौँ भनेर हामी त्यो पनि प्लानिङ गर्दैछौँ एडमिसन कतिजना भयो अहिलेसम्म एडमिसन आजसम्म 108 भोलि चाहिँ क्लास 9 र 8 को एन्ट्रेन्स एक्जाम छ 9मा 15जना छ होला तर 14जनाले कन्फर्म गरेको छ 8मा 10जना छ कन्फर्म छ अन्त एउटा क्लासमा 25 भन्दा केटाकेटी बेसी 25 भन्दा हामी 26 जना पनि गएको हुन त हामीसँग 40 जना अटाउने स्पेस पनि छ धेरै स्कुलहरूमा सिंगल टेबल हुन्छ सिंगल चेयर हुन्छ जुनियर क्लासको लागि यो माथि क्लासको बजारमा सानो कुरा आएको म जोड दिन्छु यहाँहरूको जस्तो नेपाल सरकारले अनुमति अथवा पढाउनै पर्ने करिकुलम डेभलपमेन्ट सेन्टर जो सिडिसीको छ नि त्यो अन्तर्गत बालमिकीले पढाउँछ कि पढाउँदैन अथवा बाहिरको आउट अफ बुक लगाउँछ भन्ने कुरा पनि आइरहेछ यो बारेमा तपाईँहरूको के हो म्यामलाई अपडेट होला हाम्रो टिचिङ मेथड चाहिँ तीनवटा छ स्टुडेन्ट सेन्ट्रिक टिचर सेन्ट्रिक र हाइटेक सेन्ट्रिक यो तीनैवटा टिचिङ मेथडमा हामीले सिडिसीको करिकुलम छ सिडिसीको करिकुलम अर्ली चाइल्डहुड एजुकेसनमा छ एकदमै मैले बार मेरो इन्टरभ्यूमा पनि मैले भन्दैछु हाम्रो मेरो नानीहरू एससी एक्जाम गर्ने हो हाम्रो केटाकेटीहरू नेपालको बोर्डलाई दिनुपर्छ त्यसले गर्दा हाम्रो एकदमै जोड सिडिसी करिकुलमै छ तर के छ भने सिडिसी करिकुलमलाई कति स्कुलले भत्तापुङमा लत्तलुङ्गै गरेको छ सिडिसी करिकुलम एकदमै राम्रोसित फलो गर्यो भने 1 नम्बरको करिकुलम हो हाम्रो नेपाल सरकारको त्यसले गर्दा हामीले के गरेको छ भने सिडिसीले के भन्छ अथराइज गरेको किताबहरू हामीले गर्दछ यो अथराइज गरेको किताबहरू नै सेन्ट जेभियर्सलाई पनि सिडिसी करिकुलम नै फलो अप गर्दैछ उनीहरूकै किताब हामीले लिएर यहाँ पढाउँदैछ तर हाम्रो पढाउनुमा अलिकति फरक छ सिडिसी करिकुलमको इङ्ग्लिस सब्जेक्ट छ इङ्ग्लिस सब्जेक्ट सिडिसी करिकुलमले पढाउँछ इङ्ग्लिस टिचरले पढाउँछ तर साथसाथैमा इङ्ग्लिस ल्याङ्ग्वेज भनेर पनि पढाउँछ त्यो चाहिँ किनभने मेरो नानीले इङ्ग्लिस पढेपछि इङ्ग्लिस स्पष्ट बोलोस् स्पष्ट लेखोस् वार्तालाप गर्दाखेरि इङ्ग्लिसमा एकदम करेक्टली बोलोस् नेपालीमा पनि त्यही हो तपाईँहरूले भन्छ होला यिनीहरूले इङ्ग्लिसको नेपालीमा पनि मैले याद गरेको छु कुखुराले पथारेको जस्तो ह्यान्ड राइटिङ छ कतिजना हाम्रो प्राइभेट स्कुलमा पढ्ने नेपालीमा पनि त्यही हो सिडिसीको एउटा करिकुलम हुन्छ तर नेपाली बोल्ने हाम्रो रीति तिथि सानोदेखि अहिले केटाकेटीहरूले के पेन्सिल दियो भने हामीलाई
खानामा आमाले के ठुलोले दिँदा दुईटा हातले लिन्थ्यो, धन्यवाद भन्थ्यो, त्यो छैन। त्यो सब बन्नुहुन्छ यहाँ। सबै त्यो चाहिँ एकदम कल्चरली हाम्रो के भन्छ पुर्खाले के सिकाएको छ नेपालीमा त्यो नेपाली क्लासमा सिकाउँछ। इङ्ग्लिसमा what does the Western culture require in ethics, etiquettes, listening skill, critical skill, analytic skill, त्यो चाहिँ इङ्ग्लिसमा पढाउँथ्यो। अन्त हामीले इङ्ग्लिस सब्जेक्ट किन ल्याङ्ग्वेज टिचर राखेको भन्दाखेरि त्यो इङ्ग्लिस सब्जेक्ट चाहिँ उनीहरूले थरोली पढेपछि के हुन्छ, सोसियल स्टडिज त मेरो केटाकेटीले इङ्ग्लिसमै जवाब दिनुपर्छ, साइन्स त मेरो केटाकेटीले इङ्ग्लिसमै जवाब दिनुपर्छ, जुनै सब्जेक्ट नेपाली बाहेक अरू सबै सब्जेक्टमा त हाम्रो केटाकेटीले इङ्ग्लिसमै दिनुपर्छ होइन। पछि मेरो वाल्मिकीदेखि निक्लेर गएपछि यो होस् कि ओह वाल्मिकीदेखि आएको केटाकेटीहरू चाहिँ दे हेभ क्ल्यारिटी एन्ड दे आर करेक्ट इन वाट एभर दे डु भनेर चाहिँ हामीले नाम पाओस् भनेर त्यो खालको करिकुलम, तर सिडिसीकै करिकुलम है, नेपाल सरकारकै करिकुलम हो। School attendance, curriculum, everything. So that if sometimes what happens nowadays, online classes is boring. If they open it, a children is doing something else. Parents, what is it? So to make it smart, we have like classroom, so we can ask them to turn on their cameras, even interaction with them, right? So even they get interested, even parents will get little bit knowledge about what students are learning, what teachers are teaching. So for that we are using Smart School app.